यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँको नाम चाहिँ के पर्यो? दुर्गा महाराज छेत्री हो मेरो नाम चाहिँ। ए अनि नेपाल घर चाहिँ कता हो? मेरो घर चाहिँ नेपाल चाहिँ दाङमा हो, दाङ जिल्ला घुराईमा हो। ए दाङ है। अनि नेपालबाट चाहिँ यहाँ आएको चाहिँ कति भयो तपाईँले? म आएको चाहिँ 2 इयर जति भयो, अक्टोबर इन्टेकमा आएको हो है 2013 मा। ए अनि पहिलेदेखि तपाईँ चाहिँ यो चिबा भन्ने ठाउँमा हुनुहुन्थ्यो कि अनि पछि नियमको गएको सकाएर चाहिँ तपाईँ चाहिँ सेनन पढ्नुलाई चाहिँ यता आउनुभएको हो? म होइन, म सुरुमै निहङ गएको नै चिबामै आएको हो, त्यसपछि सेनन पनि चिबामै गरेँ। ए भनेपछि चाहिँ तपाईँले चाहिँ सेनन खोज्न चाहिँ अन्त कतै जानु परेन, नजिकै भेट्टाउनु भयो? मैले दुःख गर्नु परेन भनौँ न, नजिकै भयो, चिबामै भयो, राम्रो भयो। ए अनि तपाईँले चाहिँ अहिले इन्जिनियरिङ सब्जेक्ट लिएर चाहिँ पढ्दै हुनुहुन्छ है? हजुर। अनि कति कति वर्षको सब्जेक्ट हो यो चाहिँ? यो सब्जेक्ट चाहिँ 4 वर्षको हो। अनि कुन सब्जेक्ट चाहिँ कुन विषय लिएर कुन क्षेत्रमा काम गर्ने गरी चाहिँ तपाईँले चाहिँ अहिले पढ्दै हुनुहुन्छ? खास गरेर चाहिँ अब फ्याकल्टी चाहिँ कुन हो? फ्याकल्टी चाहिँ अब केन्चीको भन्दाखेरि यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ इन्जिनियरिङ टाइपको डिजाइनिङ अब आर्किटेक्चर। हजुर। अनि घरहरूको डिजाइन गर्ने, घरहरूको घरहरू बनाउनतिर। ए भनेपछि 4 वर्षको चाहिँ आर्किटेक्चर र इन्जिनियरिङ सम्बन्धी चाहिँ पढ्दै हुनुहुन्छ है? के देखेर चाहिँ तपाईँले चाहिँ यो पढ्नु मन लाग्यो नि? के सम्भावनाहरू के बुझेर होइन? अहिले चाहिँ प्रायः जस्तो मान्छेहरू चाहिँ नेपालबाट आउने विद्यार्थीहरूले भनौँ या इन्टरनेसनली जो स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरू चाहिँ प्रायः जस्तो 2 वर्ष पढ्ने अनि अरू सजिलो विषयहरू पढ्ने अनि त्यसपछि वर्किङ गर्ने जो एउटा खालको त्यही चलिरहेको अहिले होइन? तपाईँले चाहिँ यही रोज्नुपर्ने कारण चाहिँ के हुनसक्छ नि? यस्तो अब मेरो पनि सुरुमा त अरू जस्तो नै सोच्थ्यो, 2 वर्ष पढ्ने अनि त्यसपछि बिजनेस पढेर चाहिँ अब वर्किङ लाग्ने, 2 वर्ष झट्टपट्ट गर्ने अनि वर्किङतिर लागिहाल्ने सोच्थ्यो। तर चाहिँ अब यसो बुझ्दै जाँदाखेरि चाहिँ अब जापानमा चाहिँ के छ भनेपछि जे चिज पनि झट्टपट्ट गर्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ। अब फ्युचरको लागि नै सोचिरहेको भइसकेपछि अब राम्रो पढेर चाहिँ राम्रै गरौँ न त, पछि पनि राम्रै हुन्छ भनेर यसो बुझेर चाहिँ इन्जिनियरिङ नै बुझेर चाहिँ अनि त्यसपछि सेन्सेहरूसँग कुरा गरेर राम्रोसँग खाकुलिन गरेर अनि यो रोज्या हो। अनि यो रोजिसकेपछि यसमा पढेर चाहिँ फाइदा चाहिँ के हुन्छ भनेपछि हामीलाई 4 वर्षको पढिसकेपछि त्यही अब नेपालमा चाहिँ अब ब्याचलर जस्तै पढिसकेपछि पछि फ्युचरलाई चाहिँ राम्रो हुने भयो। जापानमा केही गर्छु भने पनि भयो, अब यहाँनिर पढेर सकेर केही वर्ष जापानमै काम गरेर केही सिपहरू हासिल गरेर त्यो कामलाई नेपालमै गरेर कन्टिन्यू गर्न सक्यो। अनि यो पढ्नलाई चाहिँ के गर्नुपर्छ? भाषा लेभल कति चाहिन्छ? अनि कसरी चाहिँ अब जस्तो अब हाम्रो भिडियो हेरेर चाहिँ जो चाहिँ पढ्न चाहनुहुन्छ विद्यार्थीहरू सेनमन अब चाहिँ खोज्दै हुनुहुन्छ, भर्खरै अब सेनमन खोज्ने टाइम भइरहेछ नयाँ विद्यार्थीहरूको लागि चाहिँ, अनि यसको लागि चाहिँ के गर्नुपर्छ होला? अब यसो अब आफूलाई चाहिँ के पढ्न मन लाग्छ पहिला चाहिँ त्यो सोध्नु पऱ्यो है। म फ्युचरमा गएर अहिले पढेर चाहिँ म फ्युचरमा चाहिँ के गर्छु त्यो टाइपको चाहिँ सोच राखेर चाहिँ अगाडि बढ्नु पऱ्यो। त्यो अनुसारको चाहिँ सेन्सीहरूसँग गएकोमा सेन्सीहरूसँग बुझेर होइन म साँच्चीकै अब इन्जिनियरिङ पढ्छु भन्ने सोच छ भने चाहिँ अब हाम्रो चिबामा चाहिँ चिबा निकेन भन्ने गएको छ है, यहाँ चाहिँ पढेर चाहिँ आउन सक्नुहुन्छ। अनि पढ्नलाई चाहिँ त्यही सेन्सीहरूसँग बुझेर चाहिँ त्यही अरू गएको जस्तै अरू सब्जेक्ट जस्तै नै अब मेन्सेसहरू हुन्छ, इन्टरभ्यूहरू हुन्छ, एक्जाम हुन्छ, त्यो चाहिँ अब कम्पलसरी नै भएर त्यही हो। ए भनेपछि यो गएकोमा चाहिँ पढ्नलाई चाहिँ विद्यार्थीहरूको लागि चाहिँ कति सहज छ नि? अनि पैसाको कुरा हुन्छ होइन? अनि यहाँको बसाइ काम अब बाहिरबाट आउने विद्यार्थीहरूको लागि चाहिँ यहाँ बस्ने अनि त्यसपछि कामहरू खोज्ने अनि यहाँको चाहिँ स्कुल फीहरूदेखि लिएर सबै कुरामा कतिको सहज छ? अब यस्तो हो, अब स्कुल फीहरू त प्रायः सबैको नै त्यही नै हुन्छ। अब सबैको 17 माथि नै हुन्छ हुन चाहिँ बिजनेसको पनि यसको पनि। तर यसको चाहिँ फी चाहिँ हामीले चाहिँ अब 1 वर्षको फी चाहिँ त्यही हो 75 मान तिर्सकेर 7.5 लाख रुपियाँ। अनि त्यसपछि तपाईँको कामको बारेमा चाहिँ अब तपाईँ निहङ्गाको पढिसक्नु भएको छ भने तपाईँ अब अरू ठाउँदेखि चिबामा आउनुहुन्छ भने चाहिँ अब तपाईँ अरू ठाउँदेखि चिबामा आउनुभयो भने चाहिँ तपाईँले अब निहङ्गाको पढिसकेको मान्छेलाई ल्याङ्ग्वेज चाहिँ अब बेसी नै आउँछ, ल्याङ्ग्वेज आइहाल्छ, कति नआउनु भन्दा ल्याङ्ग्वेज आइहाल्छ। त्यो भएपछि अब अनलाइनमा चाहिँ कामहरू खोज्न सकिन्छ, टाउन वर्कहरू छ जस्तो, अनि हाकिनहरू पनि हुन्छ। अरू कन्भेन्टतिर फोन गरेर यताउति कल्चर गरेर काम पनि खोजिहालिन्छ, त्यो चाहिँ टेन्सन हुन्न, कामको चाहिँ टेन्सन हुँदैन। पढाइ पनि अब तपाईँको आफूले चाहिँ मन लगाएर चाहिँ पढ्नु पऱ्यो, आफूमा चाहिँ भर पर्छ। त्यो चाहिँ अब अरूले सेन्सीहरूले पढ्ने कुरो पढाइहाल्छ, त्यो आफूमा भर पर्ने कुरा हो। ए भनेपछि त्यसो भए चाहिँ बाहिरबाट आउने जति पनि स्टुडेन्टहरू छन् उहाँहरूको लागि चाहिँ त्यस्तो गाह्रो चाहिँ छैन चिबामा है? अनि यो पढेर चाहिँ अब
यहाँ चाहिँ जबहरू पाउने सम्भावना तपाईँले कतिको बुझ्नु कतिको देखेर चाहिँ यो विषय चाहिँ पढ्न लाग्नु भएको केही यस सम्बन्धी केही जानकारीहरू छ तपाईँसँग? जानकारी छ सेन्सीहरूसँग चाहिँ अब सर म्याडमसँग चाहिँ कुरा गरेर हो अनि आफूले पनि बुझ्या होस् धेरैले बिजनेस आइडी गर्छ है। अब यो त इन्जिनियरिङतिर चाहिँ मान्छे कमै छिरेको देख्छु र यो छिरिसकेपछि अपर्च्युनिटी चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। बिजनेसमा चाहिँ बिजनेस धेरै छिरेपछि चाहिँ अब बिजनेसमा चाहिँ धेरैहरू बिजनेस पर्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ अब बिजनेसमा चाहिँ अपर्च्युनिटी हल्का थोरै नै छ जस्तो लागेर चाहिँ मलाई चाहिँ यसमा थोरै मान्छेहरू पढ्छ है इन्जिनियरिङ चाहिँ, त्यही भएर चाहिँ मैले यहीँ रहेछ जस्तो लाग्छ मलाई। ए अब ठिक छ, यो कुरा गरिहालौँ। अब चाहिँ अब स्टुडेन्टको लाइफको बारेमा चाहिँ जाउँ न एकछिन है। अब नेपालबाट चाहिँ जापानमा आइसकेपछि नेपाली विद्यार्थीहरू चाहिँ कतिको सहज छ, तपाईँलाई कतिको सहज लाग्यो नेपालबाट यहाँ चाहिँ जापानमा आउँदै गर्दा, निम्गो गएको पढ्दै गर्दा अनि यहाँसम्म सेमुन गएकोसम्म पुग्दै गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यो यहाँको चाहिँ जापानी भनौँ न, जापानी जीवनशैली होइन, यहाँको रहनसहन, यहाँको सोसाइटीदेखि लिएर यहाँसम्म हरेक कुरासँग घुलमिल हुनुलाई चाहिँ कतिको टाइम लाग्यो अनि कतिको सहज असहज कस्तो छ? सो अब नेपालमा चाहिँ अब त्यति पढिएन अनि कन्सल्टेन्सीको अब सेन्सीहरूले भनेअनुसार चाहिँ यहाँ छैन। जुन अब नेपालमा सेन्सीहरूले भने जस्तो 3-4 लाख कमाइन्छ, 2-3वटा काम हान्न पाइन्छ, त्यो सोचेर चाहिँ आउनु भएन कि जे केही नभए पनि आफूले गर्छु, आफ्नो दममा गर्छु अनि त्यसपछि गएर कमाउँछु, पैसा धेरै कमाउँछु भन्ने हिसाबले चाहिँ नआएको हुन्छ होइन। आउनु चाहिँ आऊ, तर चाहिँ अब अपर्च्युनिटी छ, गरेपछि त धैर्यता हुनु पऱ्यो एउटा, आफूले चाहिँ गर्न सक्नुपर्छ, गर्छु भन्ने हिसाबले चाहिँ आयो भने चाहिँ अवश्य पनि छ। अब दुःखको कुरा गर्दा अब सुरुमा आउँदाखेरि त अब अरूको देशमा आइसकेपछि अब ल्याङ्ग्वेज अलिकति कमै बुझ्ने थियो। अब आएपछि अब नेपाल अब यहाँ आइसकेपछि पढ्ने वातावरण पनि त्यही अनुसारको हुन्छ। अब नेपालमा चाहिँ अब निहङ्गो नेपाली मात्रै बोलिन्छ, यहाँ आइसकेपछि त हरेक कुरामा निहङ्गो हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि खाने बेला पनि जे गर्ने बेला सामान किन्ने बेला पनि निहङ्गो बोल्नुपर्छ, निहङ्गो आइहाल्छ भनौँ न। त्यो गर्दाखेरि चाहिँ अब निहङ्गो चाहिँ त्यसै पनि इम्प्रुभ भइहाल्छ। त्यसैमा आफूले पनि हल्का मिहिनेत गरेपछि चाहिँ अवश्य हुन्छ र मिहिनेत गरेपछि चाहिँ जस प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै आफूले मिहिनेत गर्नु पऱ्यो, पछि प्रतीक्षा फल अवश्य पाइन्छ। ए अनि अहिले चाहिँ प्रायः जसो नेपालमा चाहिँ नेपालबाट चाहिँ यहाँ जापानमा धेरै स्टुडेन्टहरू आइरहेछन् जो चाहिँ भर्खरका +2 गर्ने बित्तिकै चाहिँ अब जापान विदेश जाने चलनै चलेछ अहिले त होइन। नेपालमा कोही पनि बस्दैन प्रायः जसो होइन। अनि नेपालबाट यसरी धेरै विद्यार्थीहरू आउँदै गर्दाखेरि चाहिँ समस्याहरू पनि त्यति नै बढिरहेछन् दिनदिनै होइन। विद्यार्थीहरू काम नपाउने अनि एक किसिमले चाहिँ डिप्रेसनमै छन् होइन नेपाली स्टुडेन्टहरू चाहिँ समस्यामा छन्। अनि दिनदिनै चाहिँ प्रतिदिन चाहिँ यहाँ चाहिँ अब घटना पनि घट्ने गर्छन् होइन। कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब मान्छे स्टुडेन्टहरूले चाहिँ सुसाइड गरिदिने होइन। 1-2 दिन अगाडि मात्रै तपाईँको चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ सुदूरपश्चिम घर भएको एकजना बहिनीले चाहिँ आएको 20 दिन नहुँदै सुसाइड गरिदिनु भयो होइन। जसले गर्दाखेरि एउटा हाम्रो माइन्डमा चाहिँ कन्सेप्टमा चाहिँ कस्तो नराम्रो प्रभाव पार्छ कि यसले होइन। अघि आएको विद्यार्थीहरूलाई या आउने विद्यार्थीहरू पनि एउटा नराम्रो किसिमको यस्तो घटनाहरू चाहिँ प्रभाव पार्ने गर्छ होइन। यो घटनाहरू चाहिँ अब के भएर चाहिँ यस्तो हुन्छ होला, के भएर चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ प्रायः जस्तो सुसाइड गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा के लाग्छ भने अब नेपालमा चाहिँ हामीले केही काम पनि गऱ्यो भने घरमै बाउ आमाको लय पहिमा हुर्किएको हुन्छ, मेहनतहरू गर्न सिकेको हुन्न, प्रेसरहरू त्यति ह्यान्डल गर्दैन। नेपालमा त्यत्तिकै बसेर खाएको अब पढ्ने यताउति गरेर हुन्छ अनि एक्कासी अरूको देशमा आइसकेपछि यहाँको अब रुल रेगुलेसनहरू हुन्छ, हरेक टाइमलाई म्यानेज गर्नुपर्छ। त्यसपछि अब सबै चिज आफ्नो हातमा आउँछ नि त यहाँ त। अनि आइसकेपछि अब काम पढाइ हुन्छ, त्यो अनुसार गर्दाखेरि प्रेसर पनि बढी हुन्छ, हामी ह्यान्डल गर्न सक्दैन अनि मान्छेहरू एकहोरो भइदिन्छ अनि डिप्रेसनमा गइदिन्छ। अनि त्यो अनुसार चाहिँ सुसाइड चाहिँ गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसो चाहिँ नगर्दा हुन्छ, किनभने यसरी अब आफ्नो बाउ आमाले चाहिँ दुःख मिहिनेत गरेर मेरो छोराछोरी केही गर्छ है भनेर चाहिँ आफ्नो ऋणधन गरेर चाहिँ त्यत्रो गरेर पैसा पठाएर काटेर चाहिँ अब मिटर ब्याजै हानेर भए पनि आएका हुन्छन्, पठा हुन्छ। बाउ आमाले दुःख गरोस्, मेरा छोराछोरीले केही गरोस् न त, मलाई के आफ्नो बाउ आमाले केही गर्न सक्दैन, आफूले चाहिँ नाक राखोस् न त, केही गरोस् भन्ने हिसाबले चाहिँ पठा हुन्छ। अनि यहाँ आइसकेपछि त्यस्तो काम गर्दाखेरि चाहिँ अब बाउ आमाको चाहिँ मनमुटु नै टुटिहाल्छ, रहिहाल्दैन। अब त्यो त्यस्तो हुन्छ, आफू बुझ्दैन। तपाईँले अब त्यत्रो ऋणधन गरेर बाउ आमाले आफै पठाउनुहुन्छ जापानमा होइन। अब यहाँ आएर यस्तो गरिदिने तिमीहरूले, यस्तो गरिदियो भने चाहिँ बाउ आमालाई चाहिँ त्योभन्दा बढी पीडा चाहिँ जस्तो मलाई के होला जस्तो मलाई लाग्दैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने नगरिदिनुहोस्, धैर्य गर्नुहोस्,
काम आज छैन भोलि छैन पर्सि अवश्य हुन्छ दुःख गर्नु जुन कुनै ठाउँमा देशमा गए पनि दुःख भने जहाँ पनि हुन्छ क्या नेपालमै दुःख गरे छैन तर पनि अर्को देशमा गए पनि चाहे जापानै किन नहोस् अरू जापान साउदी कतार जहाँ गए दुःख त गर्नुपर्छ साउदी मलेसियाकोहरूले पनि गर्छ 40-45 डिग्री घाममा त गर्छ त काम होइन त्यो भएकोले गर्दा चाहिँ धैर्यता चाहिँ हुनुपर्छ लाग्छ मलाई ए अब चाहिँ के गर्दाखेरि चाहिँ अब नेपालबाट आउने नयाँ विद्यार्थीहरू या भनौँ कि जापानमै भएको विद्यार्थीहरूले चाहिँ अब कस्तो कन्सेप्ट बनाएर चाहिँ अघि बढ्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ कम होला जस्तो लाग्छ तपाईँले केही तपाईँको सजेसन चाहिँ तपाईँले बुझेको कुराहरू केही भन्न चाहनुहुन्छ म अहिलेसम्मको मलाई 2 वर्ष जापानमा बसेको मेरो अनुभव चाहिँ मलाई चाहिँ के लाग्छ भने आउँदाखेरि चाहिँ जापानमै आउँछु पैसा कमाउँछु डल्ल गएर अब चाहिँ त्यही कन्सल्टेन्सी सेन्सरले भने जस्तो गएर 3-4 लाख ध्यान छाप्छु भने चाहिँ आउनु भएन टक्क गइसकेपछि एउटा मान्छे राख्नु पऱ्यो म केही नगरिकन राम्रोसँग पढ्छु ल्याङ्ग्वेज बनाउँछु अनि त्यसपछि पछि फ्युचरलाई चाहिँ केही गर्छु भन्ने हिसाबले चाहिँ आउनु पऱ्यो यहाँ आइसकेपछि अवश्य पनि हुन्छ र यहाँ आइसकेको मान्छेहरूलाई पनि के भन्छु भनेपछि काम मात्रै नगर पढ राम्रोसँग ल्याङ्ग्वेज बनाऊ अनि त्यसपछि फ्युचरमा चाहिँ अवश्य पनि राम्रो हुन्छ अहिले मिहिनेत गर पछि अवश्य पनि राम्रो पाउँछ फल चाहिँ ए ठिक छ अब जाँदै चाहिँ अब तपाईँले चाहिँ धेरै कुरा गर्नुभयो होइन स्टुडेन्ट लाइफको बारेमा अब सबै कुराहरू हामीले कुराकानी लगभग गरिसक्यौँ अनि अन्तिममा अब आउने विद्यार्थीको लागि र यहाँ भएको विद्यार्थीहरूको लागि चाहिँ तपाईँको सर्टकटमा चाहिँ एउटा सन्देश के चाहन्छ त सर्टकट के भन्दा मैले चाहिँ के भन्न चाहन्छु भनेपछि अब त्यही हो धैर्यता आउनु पऱ्यो गामबत्ती हाल्नु पऱ्यो चाहिँ पढ्नु पऱ्यो राम्रोसँग अनि पैसा सबै त्यस्तै हो कमाइहालिन्छ पैसा चाहिँ पहिला चाहिँ राम्रोसँग ल्याङ्ग्वेज गर्नु पऱ्यो आफू सेटल हुनु पऱ्यो चाहिँ होइन ल्याङ्ग्वेज भएपछि चाहिँ छ जापानमा चाहिँ अपर्च्युनिटी पनि र आफूले मिहिनेत गरेपछि